हेलो नमस्कार साथीहरु, स्वागत छ तपाईलाई टेक्नो संसारमा। म आज पनि एउटा नयाँ टपिकको साथ हजुर सामु उपस्थित भइरहेको छु। जस्तै कि साथीहरु देख्न सक्नुहुन्छ, अहिले चाहिँ सम्पूर्ण देश चाहिँ लकडाउनको अवस्थामा बसेको छ। सम्पूर्ण मानिसहरु अहिले चाहिँ घरमै छौं। कतिपय मानिसहरुको जागिर गुमेको छ, कतिपय मानिसहरु यतिकै बसेका छौं, घरमै बसेका छौं। हामी बाहिर गएर केही गर्न सक्ने सिचुएसन छैन अहिलेको माहौलले गर्दाखेरि। र सो साथीहरु, हाम्रो चाहिँ अब मैले चाहिँ आज यस्तो एउटा ट्रिक शेयर गर्न गइरहेको छु जुन चाहिँ हजुरको लागि एकदमै इम्पोर्टेन्ट छ। र साथीहरु, सम्पूर्ण कुराहरु चाहिँ मैले यो भिडियोमा नै भन्नेछु। कृपया भिडियोलाई पुरा हेरेर साथ र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र यदि हजुरले मेरो इन्स्टाग्राममा गएर फलो गर्नुभएको छैन भने सिम्पली इन्स्टाग्रामको लिंक चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु, हजुर सिम्पली फलो गर्न सक्नुहुन्छ मलाई त्यहाँ गएर। फेसबुक पेजको पनि मैले लिंक चाहिँ डिस्क्रिप्सनमा दिएको छु, हजुरले त्यहाँ फेसबुक पेजमा चाहिँ मेरो फेसबुक पेजमा गएर हजुरले विभिन्न नयाँ अपडेटहरु पाउन सक्नुहुन्छ। त्यहाँ गएर हजुरले सिम्पली लाइक गर्नु होला, फलो गर्नु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। यस्तै फरक भिडियोहरु हेर्नको लागि मेरो यो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ र आगामी दिनहरुमा पनि यस्तै भिडियोहरु हेर्न चाहनुहुन्छ भने भिडियोको मुनि रहेको रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरी मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र आगामी दिनहरुमा पनि यस्तै भिडियोहरुको नोटिफिकेसन पाउनको लागि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल भन्ने अप्सनमा क्लिक गर्न नभुल्नु होला। र साथीहरु, अब चाहिँ ढिला नगरी म टपिकतिर नै जान चाहे। जस्तै कि साथीहरु, हजुरले देख्न सक्नुहुन्छ हामीले चाहिँ अब हाम्रो डिजिटल लाइसेन्स चाहिँ हामीले अहिले घरमै बसेर पनि अनलाइन मार्फतद्वारा हामीले चेक गर्न सकिन्छ। त्यसको बारेमा चाहिँ मैले छोटो जानकारी लिएर आएको छु हजुरहरु सामु मैले देखाउन चाहे। सिम्पली भिडियोलाई चाहिँ एकदम ध्यान दिएर हेर्दिनु होला भन्न चाहन्छु। भिडियो चाहिँ कृपया अन्तिमसम्म हेर्दिनु होला, स्किप नगरिकिन, नत्र हजुरहरुले केही बुझ्नु हुने छैन। हस्त साथीहरु, अब ढिला नगरी हामी अगाडि नै बढौं। सिम्पली हजुरले चाहिँ आफ्नो फेभरेट ब्राउजर, अब हजुरले कुन ब्राउजर ओपन गर्नुहुन्छ सिम्पली त्यो ओपन गर्नु होला। सिम्पली म चाहिँ क्रोम ब्राउजर ओपन गर्न चाहे। सिम्पली क्रोम ब्राउजर ओपन गरेपछि हजुरले सिम्पली यहाँ सर्च गर्नुपर्ने हुन्छ dotm.gov.np। हजुरले सिम्पली यहाँ देख्न सक्नुहुन्छ। हजुरले यो सर्च गर्नुपर्ने हुन्छ गुगलमा गएर। गुगलमा गएपछि हजुरलाई चाहिँ हजुरले सर्च गरेपछि हजुरले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो आउँछ। हजुरले सिम्पली यहाँ देख्नु भयो, यसलाई चाहिँ यस्तो इन्टरफेस आउँछ। हजुरले सिम्पली यहाँ देख्न सक्नुहुन्छ र सिम्पली हजुरले चाहिँ यहाँ जुम गर्नु होला। जुम गरेपछि हजुरले यहाँ चाहिँ देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरु। सिम्पली हजुरले यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा हजुरले यहाँ विभिन्न देख्न सक्नुहुन्छ अनलाइन सवारी चालक अनुमति पत्र प्रणाली, अनि इम्पोस्ट नम्बर प्लेट प्रणाली, सवारी चालक अनुमति पत्र खोजी, करको दर, परिपत्र निर्देशन, अनि नियम निर्देशिका, गुनासो सुझाव र प्रतिक्रिया, अनलाइन सवारी दर्ता प्रणाली। र सिम्पली हजुरले यहाँ चाहिँ देख्न सक्नुहुन्छ सवारी चालक अनुमति पत्र खोजी। सिम्पली हजुरले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। र सिम्पली हजुरले यहाँ क्लिक गरेपछि यहाँ चाहिँ अप्सन देख्न सक्नुहुन्छ। हजुरलाई चाहिँ यस्तो अप्सन आएको छ, सिम्पली यहाँ देख्न सक्नुहुन्छ। र नोटिस पनि आएको छ, सवारी चालक अनुमतिका लागि यहाँ उल्लेखित भएको प्रेषण मितिबाट 1 महिनापछि मात्र सम्बन्धित यातायात व्यवस्था कार्यालयमा सम्पर्क गर्नु होला। यसको मतलब के हो भने साथीहरु, जस्तै कि हजुरको चाहिँ यहाँ यदि लाइसेन्स हजुरको चाहिँ प्रेषण मितिमा आएको छ, मानिलिउँ अब प्रेषण मितिको हजुरको चाहिँ ठिक छ, मेरो चाहिँ आज आएको छ भने मैले 1 महिनापछि बल्ल यातायात कार्यालयमा मैले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। सो त्यो भन्न खोजेको। र सिम्पली हजुरले यहाँ चाहिँ देख्न सक्नुहुन्छ नाम, हजुरले यहाँ चाहिँ नाम इन्टर गर्नुपर्ने हुन्छ। सिम्पली नाम इन्टर गर्नु होला। मैले चाहिँ गर्न चाहे जस्तै कमल प्रसाद पौडेल देख्न सक्नुहुन्छ। र सिम्पली हजुरले चाहिँ यहाँ ड्राइभिङ लाइसेन्स हाल्नुपर्ने हुन्छ। सिम्पली म चाहिँ अब ड्राइभिङ लाइसेन्स हाल्न चाहे। र सिम्पली ड्राइभिङ लाइसेन्स हालेपछि हजुरले सिम्पली यहाँ देख्न सक्नुहुन्छ चेक स्टाटस भन्ने अप्सन। हजुरले सिम्पली यहाँ चेक स्टार्टरमा क्लिक गरिदिनु होला। र चेक स्टार्टरमा क्लिक गरेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरु। साथीहरु, म चाहिँ अलिकति टेक्निशियन प्रब्लमले गर्दाखेरि अब हजुरलाई चाहिँ मैले यसरी देखाउन चाहे। र सिम्पली साथीहरु, हजुर यहाँ आइसकेपछि हजुरले सिम्पली यहाँ देख्न सक्नुहुन्छ कमल प्रसाद पौडेल लाइसेन्स रिन्युअल रहेको छ, न्यू लाइसेन्स रहेको छ। मेरो चाहिँ न्यू लाइसेन्स रहेको छ। सिम्पली देख्न सक्नुहुन्छ न्यू लाइसेन्स चाहिँ मेरो चाहिँ अहिले गण्डकी कास्की नेपालमा रहेको छ, मेरो आइसकेको छ। सिम्पली यहाँ देख्न सक्नुहुन्छ कमल पौडेल न्यू लाइसेन्स, सिम्पली गण्डकी कास्की नेपाल। अब यसको चाहिँ प्रेषण मिति हजुरले यहाँ देख्न सक्नुहुन्छ। प्रेषण मिति चाहिँ कहिले पठाएको छ, 2020 मार्च 19 मा पठाएको छ। मैले चाहिँ अब सिम्पली यसको 1 महिना भनेपछि मेरो चाहिँ अब म गएर हजुरलाई अब यति बेला चाहिँ अहिले चाहिँ बन्द छ, अफिस कार्यालयहरु बन्द छ। सिम्पली अफिस कार्यालयहरु खुल्ने बित्तिकै म चाहिँ त्यहाँ गएर लिन सक्छु मेरो लाइसेन्सहरु। सो साथीहरु, आगो यो छोटो जानकारी हजुरहरु सामु
जानकारी गराउन चाहेँ। सो हजुरहरूलाई आई होप हजुरहरूलाई यो भिडियो पक्कै पनि राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने कृपया कमेन्ट बक्समा गएर अवश्य कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र आफ्नो सुझाव सल्लाह प्रतिक्रिया के जति पनि छ हजुरले सिम्पली आफ्नो कुराहरू चाहिँ कमेन्टमा बक्समा भन्न सक्नुहुनेछ। त्योबाट पनि मलाई हेल्प हुनेछ भिडियो बनाउनका लागि। सो साथीहरू यस्तै रिलेटेड टपिकहरू आगामी दिनमा पनि मैले ल्याउने बाचा गर्दै अहिले चाहिँ हजुरहरू सामु पर्न चाहन्छु। हस्त साथीहरू धन्यवाद। जय नेपाल। भिडियो हेर्दै गर्नु होला, लाइक कमेन्ट सेयर गर्दै गर्नु होला, च्यानललाई चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु। हस्त साथीहरू धन्यवाद।